नमस्कार प्राइम समाचारमा स्वागत छ। म प्रकाश खसिङ र म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत प्राप्त। कांग्रेस, माओवादी र एमालेको माधव समूहको साथ व्हिप उल्लङ्घन गर्ने 4 जना सांसदलाई कारबाही। नेकपा एमाले औपचारिक रूपमै विभाजनको संघारमा खनाल नेपाल समूहद्वारा देशभरि समानान्तर कमिटी गठन गर्दै पार्टीबाटै निष्कासन गर्ने तयारीमा। पछिल्लो 24 घण्टामा 900 जनामा कोरोना संक्रमण। सक्रिय संक्रमितको संख्या 5000 नाघ्यो। नयाँ भेरिएन्टको जोखिममा युवा तथा बालबालिका। कोरोनाको जोखिम बढेसँगै शिक्षण संस्था सञ्चालनबारे सरकारी निकायहरू बीच नै तालमेल मिल्न सकेन। अभिभावकहरू पनि दोधारमा। विद्यालय बन्द नगर्ने सञ्चालकहरूको अडान। विकास निर्माणमा तीव्रता दिने पुँजीगत खर्चको अवस्था। चालु आर्थिक अवस्थामा दयनीय। वैशाख 3 गतेसम्म 30% मात्रै खर्च। सरकारको क्षमतामाथि विज्ञहरूको प्रश्न। संयुक्त राज्य अमेरिकाले इन्डियानापोलिस शहरमा अन्धाधुन्दा गोली चल्दा 8 जनाको मृत्यु, 4 जना घाइते मध्ये 1 जनाको अवस्था निकै गम्भीर। र भोलिबाट काठमाडौँमा सुरु हुने त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक। सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। कर्णाली प्रदेश सरकारले प्रदेशसभामा विश्वासको मत प्राप्त गरेको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सभामा विश्वासको मत लिनका लागि राखेको प्रस्ताव बहुमतले पारित गरेको हो। यो सँगै कर्णालीमा शाही नेतृत्वको सरकारले निरन्तरता पाउने भएको छ। नेकपा एमालेका सांसदले पार्टीको व्हिप उल्लङ्घन गर्दै शाहीको पक्षमा मतदान गरेपछि सरकार जोगिएको हो। विश्वासको मतको लागि 20 सांसद आवश्यक थियो। प्रदेश सभामा रहेका एमालेका 19 सांसद मध्ये प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमर बहादुर थापाले संसदीय दलको व्हिप उल्लङ्घन गरेर माओवादीबाट मुख्यमन्त्री बनेका शाहीलाई विश्वासको मत दिलाएका हुन्। उनीहरू चारैजना एमालेको माधव नेपाल पक्षीय सांसद हुन्। एमालेकै सांसद देवी आलेले भने विश्वासको मतको पक्षमा दिएको मत सभामुखले निर्धारण गरेको समयमा स्वच्छाएकी थिइन्। राप्रपाकी एक्ली सांसद सुशीला शाही भने तटस्थ बसेकी थिइन्। विश्वासको मतको पक्षमा 22 र विपक्षमा 15 जना सांसदले मत दिएका छन्। शुक्रबारको बैठकमा 37 जना सांसद उपस्थित थिए। नेकपा एमालेले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिन आएको भन्दै मुख्यमन्त्री शाहीले सरकारलाई समर्थन गर्न आग्रह गर्नुभएको थियो। आजको बैठकका मुख्यमन्त्री शाहीले विश्वासको मत लिन प्रस्ताव पेश गर्नुभएको थियो। नेकपामा कर्णाली प्रदेशबाट देखिएको विभाजन प्रक्रिया अन्तः प्रदेश सरकार निर्माणमा देखिएको छ। एमालेले 1 महिना अघि माओवादीबाट मुख्यमन्त्री भएका शाहीलाई दिएको समर्थन फिर्ता लिएको थियो। उता कर्णाली प्रदेश सरकारको पक्षमा पार्टीका 5 सांसदले मतदान गरेपछि एमालेको संसदीय दलको आकस्मिक बैठक सुरु भएको छ। बैठकले फ्लोर क्लस गर्ने 5 सांसदहरूलाई कारबाहीको सिफारिस गर्ने बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि आउन सक्ने सम्भावित खतराबाट जोगिन जसपाको समर्थन खोज्नु भएको छ। सत्ता साझेदारीबारे छलफल गर्न एमाले र जसपाका नेताहरू सम्मिलित 5 सदस्यीय वार्ता टोली सहमति नजिक पुगेको बताइन्छ। अदालतको फैसलाले सत्तारूढ नेकपा विघटित भई एमाले र माओवादी केन्द्र बिउतिएपछि सङ्कटमा परेको ओली सरकारले जसपाको साथ खोजिरहेको छ। बारम्बार सरकारलाई ढाल्ने चेतावनी दिइरहेको माओवादी केन्द्रले जुनसुकै बेला समर्थन फिर्ता लिन सक्ने भएकाले सम्भावित सङ्कटसँग जुझ्न प्रधानमन्त्रीलाई जसपाको समर्थनको खाँचो छ। सत्ता गठबन्धनबारे छलफल गर्न सत्तारूढ एमाले र जसपा बीच वार्ता टोली गठन भएको छ। 5 सदस्यीय वार्ता टोलीले लामो समयदेखि सत्ता समीकरणबारे निरन्तर छलफल गरिरहेको छ। लामो छलफलपछि सरकार र जसपा सहमतिको नजिक पुगेका छन्। धेरै सहमतिहरू भए, धेरै सम्झौता भए, तर त्यसको परिणाम चाहिँ आएन। अहिले परिणाम आउनुपर्छ।
हाम्रा मागहरू सम्बोधन होस् भन्ने चाहिँ हाम्रो नेताले स्पष्ट गर्नुभएको छ र यस दिशामा सरकार पनि अगाडि बढ्दैछ। हाम्रा वार्ताकारहरू पनि उत्साहित हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले हामी चाहिँ परिणामको प्रतीक्षामा हामीमाथि चलाइएका हाम्रो मधेसका थरुहटका आदिवासी जनजातिहरूमाथि चलाइएका मुद्दाहरू खारिजी हुनुपर्छ, तिनको रिहाई हुनुपर्छ। मधेस आन्दोलनका माग सम्बोधनका लागि विगतमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले संविधान संशोधन प्रस्ताव ल्याउँदा नेकपा एमाले त्यसको विपक्षमा उभिएको थियो। अर्कोतिर ज्यान मार्ने मुद्दामा जेल सजाय भोगिरहेका निलम्बित सांसद रेशम चौधरीलाई रिहाई गर्न पनि सरकारलाई सजिलो छैन। हाम्रो सरकारले के भनेको छ, हाम्रो पार्टीको नेता सम्माननीय केपी शर्मा ओलीले के भन्नुभएको छ भने हामी सरकारमा टिकिरहनका लागि कुनै पनि प्रकारको अनुचित सम्झौता हामी कसैसँग पनि गर्दैनौँ। हाम्रो सरकार टिकाउने भनेको स्वाभिमान सहितको टिकाउने हो। कानुन सम्मत, संविधान सम्मत, विधि सम्मत बुँदाहरूमा मात्रै हामी उहाँहरूसँग कम्प्रोमाइज गर्न चाहन्छौँ। सरकार टिकाउने नाउँमा कसैसँग पनि अनुचित सम्झौता नगर्ने हाम्रो अडान भएको कारणले गर्दाखेरि यदि हाम्रा जुन मूलभूत मान्यताहरू छन् त्यसमा उहाँहरू सहमत हुनुभयो भने मात्रै हामी निरन्तरताको पक्षमा। अरूले समर्थन गर्छन् हाम्रा एजेन्डामा, हामी सरकारलाई कन्टिन्यू गर्न चाहन्छौँ, गर्दैनन् हामी विपक्षमा बसेर पनि जनताको सेवा गर्छौँ। जसपाले आफ्ना माग सम्बोधन बेगर एमालेसँगको सत्ता गठबन्धनमा सहभागी हुन अस्वीकार गरिरहेको छ। एमालेलाई जसपाका माग सम्बोधन गर्न नैतिक रूपमा अप्ठ्यारो छ भने माग सम्बोधन नगर्दा सरकार जोगाउन चुनौती छ। यस्तोमा नैतिक मूल्य वा सत्ता एमालेले जे रोज्छ त्यसको प्रभाव अहिलेलाई मात्रै नभएर भविष्यसम्म रहिरहने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण भएपछि उत्पन्न नयाँ राजनीतिक समीकरणको जोड खटाउ विभिन्न प्रदेशमा भइरहेको छ। सबैजसो प्रदेशमा सरकारहरूमा धराप परेका छन्। नेकपा एमालेको नेतृत्वमा गण्डकी प्रदेश सरकार बनेको थियो। एमालेलाई नेकपा माओवादी केन्द्रले साथ दिएको थियो। माओवादीले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई दिएको समर्थन फिर्ता लिएर अविश्वासको प्रस्ताव दर्ता गराउन नेपाली काङ्ग्रेसलाई सहयोग गर्यो, जसले गर्दा कर्णाली प्रदेशमा माओवादी नेतृत्वको सरकार ढाल्न एमाले अघि सर्यो। मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई दिएको समर्थन एमालेले फिर्ता लिएपछि साईले प्रदेशसभामा विश्वासको मत माग्नुभयो। माओवादीबाट मुख्यमन्त्री बन्नुभएका शाहीले उदारतापूर्वक विश्वासको मत माग्दा एमालेकै 4 जना सांसदहरूले समेत विश्वासको मत दिएपछि सरकार जोगिएको छ। एमालेबाट गण्डकीको मुख्यमन्त्री बन्नुभएका गुरुङले भने रातारात प्रदेश सभाको अधिवेशन नै अन्त्य गरेर संसदबाट भागेको आरोप लागेको छ। एमाले र माओवादी बीचको गठबन्धनबाट बनेका गण्डकी र कर्णाली बाहेक प्रदेश 1, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि सरकार ढाल्ने खेल चलिरहेको छ। तर सबै प्रदेशमा कुनै एउटा दलले चाहँदैमा सरकार अल्पमतमा पर्ने अवस्था भने छैन। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले पनि प्रदेशको अङ्कगणितलाई मध्यनजर गर्दै समीकरणमा सहभागी हुने रणनीति लिएको छ र अब विभिन्न दलहरूसँग छलफल गर्ने र वार्ता गर्ने, कुराकानी गर्ने र यो सरकारलाई कुनै हालतमा पनि यसलाई विस्थापित गर्ने र नयाँ सरकार गठन गराउने यो सन्दर्भमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिले एउटा म्यान्डेट दिएको छ। माओवादीले अहिले नेकपा एमाले बाहेकका दलसँग सहकार्य गरेर प्रदेश सरकार गठन गर्ने रणनीति लिएको छ। एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली प्रतिगामी बन्दै गएकाले अब गठबन्धन गर्न नसकिने माओवादीको ठहर छ। माओवादीले काङ्ग्रेस र जसपा मिलेर प्रदेशमा नयाँ सरकार गठनको प्रयास गरिरहेको छ। त्यहाँको परिस्थितिमा जुन प्रदेशमा जुन राजनीतिक शक्ति सन्तुलन छ त्यसका आधारमा स्थानीय अभ्यासहरू हुने गर्दछन्। त्यही अभ्यास अन्तर्गत गण्डकीमा भइसकेको छ भने अरू प्रदेशमा पनि त्यो प्रकारको अभ्यास सायद त्यहाँ आन्तरिक रूपले त्यहाँकै शक्ति सन्तुलनको स्थितिलाई हेरेर गर्न थालेको होला। माओवादीले गठबन्धन तोडेपछि सकसमा परेको एमालेले भने अविश्वासको प्रस्तावहरू फिर्ता हुने विश्वास लिइरहेको छ। अध्यक्ष केपी ओलीले दलहरूसँग छलफल गरेर प्रदेश सरकार जोगाउने कसरत गरिरहेको बुझिएको छ। शुक्रबार ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग टेलिफोन वार्ता गर्नुभएको थियो। जसरी प्रदेश 1 र बागमती प्रदेशमा प्रस्ताव फिर्ता भएको थियो त्यसैगरी गण्डकी प्रदेशको पनि फिर्ता हुने एमालेको ओली निकट नेताहरूको विश्वास छ। हिजो त्यो परिस्थितिमा त्यहाँ दर्ता भएको प्रस्ताव फिर्ता भएको भएन। त्यस्तै अहिले परिस्थितिमा परिवर्तन आउँदैछ र तपाईँ ढुक्काउनुहोस्
त्यो प्रस्ताव फिर्ता हुन्छ। संघीय सरकारमा एमालेलाई साथ दिने कि नदिने भन्ने विवादले जनता समाजवादी पार्टी अप्ठ्यारोमा परेको छ। यद्यपि गण्डकी प्रदेशमा भने जसपाका सांसदहरूले ओली निकट मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरिसकेका छन्। तर संस्थागत रूपमा जसपाले कस्तो रणनीति लिने भन्ने निर्णय गर्न सकेको छैन। पार्टीले आजको दिनसम्ममा सत्ता सहकार्यको सन्दर्भमा चाहे केन्द्रमा अथवा प्रदेशहरूमा कुनै प्रकारको निर्णयहरू गरेको छैन। त्यसकारणले प्रदेशमा आजको दिनसम्म कुनै निर्णय नभएको हुनाले प्रदेशका सांसदहरूले पनि पार्टीको विधि प्रक्रिया अनुसार चल्नुपर्छ र पार्टीको निर्णय अनुसार मात्रै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दलहरूबीच गठबन्धनमा आएको दरारले संघीय सरकारदेखि प्रदेश सरकारसम्म सङ्कटमा पुगेको छ। दलीय स्वार्थले कुरा नमिलेपछिको विवादले सरकारहरू अस्थिर बन्दा देश र जनताका लागि भने धोका भएको छ। यति बेला नेकपा एमाले अनौपचारिक रूपमा 2वटा दल बनिसकेको छ भन्दा फरक नपर्ला। अध्यक्ष केपी शर्मा ओली एकातिर र वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल भने अर्कोतिर। फागुन 23मा सर्वोच्च अदालतले एमाले र माओवादी बिउताएपछि अप्ठ्यारोमा परेको यो दलभित्र 2 गुटको लडाईँले विभाजन जस्तै बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले नेताहरूलाई धमाधम कारबाही गर्न थालेपछि रुष्ट बनेको खनाल नेपाल समूहले पनि देशैभर समानान्तर कमिटी बनाएर अघि बढिरहेको छ। तर समानान्तर कमिटी बनाएर अघि बढिरहेका वरिष्ठ नेता माधव कुमार नेपाल भने प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्ष भएकोले अहिलेको विवादित घटनाक्रमको जिम्मेवार भएको जिकिर गर्नुहुन्छ। ओलीले अध्यक्ष र महासचिव बाहेक केन्द्रीय कमिटीका सबै पदाधिकारीको जिम्मेवारी खोज्न निर्णय गर्नुभएको थियो। त्यस लगत्तै 29 फागुनमा खनाल नेपाल समूहले केन्द्रीय समिति बैठक राखेर प्रदेश इन्चार्ज तथा विभागीय प्रमुखहरूको नयाँ सूची सार्वजनिक गरेको थियो। आफू पक्षीय नेताहरूलाई एक्लौटी रूपमा ओलीले कारबाही गर्दै जिम्मेवारी मुक्त गरेपछि बाध्य भएर समानान्तर कमिटी गठन गर्नु परेको नेपालको तर्क छ। यसलाई समानान्तर कमिटीको रूपमा व्याख्या गर्नै नहुने नेपालको जिकिर छ। जहाँ अध्यक्ष छन्, केपी ओलीले अध्यक्ष हटाइदिएका छन्, उहाँहरू अध्यक्ष नै रहनुहुन्छ। कसैले बाटाघाटामा हटाएको कुरालाई मान्न सकिँदैन। उहाँहरूले कमिटीको बैठक बोलाइरहनु भएको छ, कमिटीको विस्तार गर्दै हुनुहुन्छ। जुन ठाउँमा अध्यक्षहरूले छँदै छैनन् भने त्यहाँ कमिटीको बैठक बसेको छ, कमिटी बसेको छ, त्यसले अध्यक्षहरूको चुनाव गरेको छ। स्वाभाविक प्रक्रियाबाट हामी गइरहेका छौँ। कुनै गुटगत क्रियाकलाप पनि होइन, समानान्तर गतिविधि पनि होइन। यसरी धमाधम समानान्तर कमिटी बनाइरहेको माधव खनाल समूहले शुक्रबार मात्रै बागमती प्रदेश अन्तर्गत काठमाडौँ र ललितपुर जिल्लाका समानान्तर कमिटीका नयाँ पदाधिकारीहरूको शपथ ग्रहण गराएको छ। नेपाल समूहका बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी साक्यले काठमाडौँका पदाधिकारीहरूलाई शपथ खुवाउनु भएको हो। सो समारोहमा बोल्दै देशैभर यसै गरी समानान्तर कमिटीहरू बन्ने र यसले कम्युनिस्ट शक्तिहरूलाई एक हुन र पार्टीलाई मजबुत हुने मद्दत मिल्ने नेत्री साक्यको भनाइरहेको थियो। विचारयुक्त भएन भने, संस्कारयुक्त भएन भने र विधियुक्त भएन भने कम्युनिस्ट पार्टी हेर्दाखेरि नामको मात्रै कम्युनिस्ट पार्टी बन्छ, तर कामको कम्युनिस्ट पार्टी बन्न सक्दैन। त्यसो भएको हुनाले 225 जना कमरेडहरू तपाईँहरू यो काठमाडौँ राजधानी जस्तो जिल्ला कमिटी काठमाडौँको चाहिँ नेतृत्व तपाईँहरू नेतृत्व भएको हुनाले अब तपाईँहरूको सोचहरूमा रूपान्तरित हुनैपर्छ। तपाईँले मार्क्सवाद लेनिनवादलाई जीवन दर्शन मान्नै पर्छ र मार्क्सवाद लेनिनवादलाई जीवन दर्शन ठानिरहँदाखेरि त्यो अनुरूपको व्यवहारहरू गर्नै पर्छ। विगतदेखि नै पार्टीभित्र विरोधी शक्तिको रूपमा देखिएको ओली र नेपाल समूह अहिले एक अर्का विरुद्ध खरो रूपमा उत्रिरहेका छन्। ओलीले संसद विघटन गरेपछि रुष्ट बनेको नेपाल समूह सर्वोच्चले एमाले बिउताएपछि बाध्य भएर ओलीको नेतृत्वमा फर्किएको थियो। तर ओलीले अध्यक्षको शक्ति प्रयोग गर्दै नेपाल पक्षका नेताहरूलाई कारबाही गरेपछि पार्टी नै विभाजित अवस्थामा पुगेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार 11 बजे ओलीले सर्वदलीय बैठक बोलाउनु भएको हो। बैठकमा कोरोना भाइरसको महामारी र समसामयिक राजनैतिक विषयमा छलफल गर्ने
बताएको छ। त्यसै गरी बैठकमा संसद अधिवेशन लगायतका विषयमा दलहरूसँग परामर्श लिनुहुनेछ। यसैबीच आजै प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग टेलिफोन वार्ता गर्नुभएको छ। के कुरा भयो भन्ने चाहिँ खुलाएको छैन। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 900 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5537 पीसीआर परीक्षणका क्रममा 836 र 621 एन्टिजेन परीक्षणका क्रममा 64 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,82,890 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 3070 जनाको मृत्यु भएको छ। त्यस्तै थप 208 संक्रमित निको हुँदा हालसम्म 2,74,812 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,008 जना आइसोलेसनमा र 77 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 23,35,084 वटा पीसीआर परीक्षण गरिएको छ। पछिल्लो पटक नेपालमा कोभिड-19 को नयाँ स्वरूप डबल म्युटेन्ट भेरिएन्ट र युके भेरिएन्टको संक्रमण पुष्टि भएको छ। दोस्रो चरणको वेब चल्दै गर्दा युवा तथा बालबालिका मा संक्रमण बढी देखिन थालेको छ। कोरोना संक्रमणको नयाँ भेरिएन्टको प्रवेशले नेपाल महामारीको खतरामा परेको छ। पछिल्लो समय दैनिक संक्रमितको संख्या बढेसँगै शिक्षण संस्था सञ्चालन कसरी गर्ने भन्ने अन्यल देखिएको छ। शिक्षा मन्त्रालयले स्पष्ट निर्णय गर्न सकेको छैन। स्थानीय निकायहरू पनि अलमलमा परेका छन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले कोरोना संक्रमण उच्च भएका जिल्लामा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को समन्वयमा स्थानीय निकायको निर्णय अनुसार विद्यालय बन्द गर्ने वा नगर्ने भन्ने बारे निर्णय गर्न अनुरोध गरेको छ। शुक्रबार मन्त्रालयमा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको उपस्थितिमा कोरोना संक्रमणको पछिल्लो अवस्थाबारे अन्तर्क्रिया भएको थियो। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणका हिसाबले अति जोखिममा रहेका भनी पहिचान गरेका जिल्ला र शहरमा DCCMC को समन्वयमा सम्बन्धित स्थानीय तहको निर्णय बमोजिम विद्यालय बन्द गर्ने नगर्ने निर्णय गर्न शिक्षा मन्त्रालयले अनुरोध गरेको हो। शिक्षा मन्त्रालयको अनुरोध अनुसार काठमाडौँ महानगरपालिकाले विद्यार्थी वा शिक्षकमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएका विद्यालय बन्द गर्न निर्देशन दिएको छ। महानगरपालिकाले संक्रमण पुष्टि भएका विद्यालयलाई एक साताको लागि बन्द गराउने निर्णय गर्दै विद्यालय प्रशासन, शिक्षक र कर्मचारीलाई सहयोग गर्न आग्रह गरेको हो। बाँकी विद्यालयहरूमा भौतिक दूरी कायम गर्न, मास्क, सेनिटाइजर लगायतका जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गरेर सुरक्षित तरिकाले पठन पाठन गर्न गराउन आह्वान गरेको छ। एक हप्ता त्यस्ता विद्यालयहरू जहाँ संक्रमण देखिएको छ उहाँहरूले बन्द गर्नुहोस् भनेर भनेका छौँ हामीहरू। यो सामुदायिक संस्था सबै विद्यालयको लागि महानगरभित्रका र जहाँ संक्रमणको अवस्था अहिले देखिएको छैन त्यसलाई सबै विद्यालयहरू एकमुष्ट होलसेलमा चाहिँ घोषणामा बन्द गर्ने भन्ने हामी निर्णय गरेका छैनौँ। हामीहरूले ती विद्यालयहरूको लागि स्वास्थ्य मापदण्डलाई एकदमै कडाइका साथ पालना गर्ने, मास्कको चाहिँ अनिवार्य प्रयोग गर्न लगाउने त्यो प्रक्रिया तपाईँहरू अपनाउनुहोस् र विद्यालय सञ्चालन गर्नुहोस्। र विद्यालय सञ्चालन गर्नेमा एउटा अप्सन के पनि राखेका छौँ भनेदेखि कतिपय अभिभावकहरू आफै विद्यालय पठाउन तयार हुनुहुन्न भने त्यो बेलामा अभिभावकसँगको सहमतिमा भनेर पनि हामी भनेका छौँ। सरकारी निकायहरूले एकनासले स्पष्ट निर्णय नगर्दा विद्यालय सञ्चालकहरूले भने अहिले विद्यालय बन्द गर्न नहुनेमा जोड दिएका छन्। कोरोना संक्रमणबाट जोगिनका लागि स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्ने तर पठन पाठन बन्द नगराउने सामुदायिक विद्यालयको चाहना छ। मापदण्डहरू के हुन् त राम्रोसँग त्यतापट्टि ध्यान दिनु चाहिँ अझै सही हुन्थ्यो जस्तो लाग्छ। जस्तै त्यो भ्याक्सिनेसनका कुराहरू छन् भने त्यो कुरोहरू मापदण्ड पुरा गर्ने त विद्यालयमै पहिला एटेन्सन गर्नु पर्यो। बन्द गरेर मात्रै त होइन, कहिलेसम्म बन्द गर्ने कि यो 5 वर्ष चल्यो 6 वर्ष चल्यो भने सधैँ हामी बन्द गरेर जाने हो त। हामीलाई पोहोर साल पनि के भने 1 हप्ता बन्द गर्ने भने 1 हप्ता बन्द गर्यो, त्यहाँबाट फेरि एक्सटेन्डेड 2 हप्तालाई भने 2 हप्ता, त्यहाँदेखि 3 महिना 6 महिना दर्शक गयो। योपालि पनि त्यही हुने भने त्यो विद्यालयहरूको विद्यार्थीहरूमा कोभिडको त एक ठाउँ छँदैछ, ग्याजेटसँग चलेर अहिले के आइरहेको छ भने त साइकेरिस्टहरूले सबै पनि त्यो एक्सप्लेन गरिरहनु भएकै छ। हामीलाई लाग्ने एउटा बेङ्गठी छ र
र हामीले गर्दा होसियारी त हामी टिचर पनि र विद्यार्थी प्यारेन्ट्स पनि हामी त्यतिकै होसियार त बस्नैपर्छ। हामीलाई त स्कुल सञ्चालन भइदिए नै हुन्छ कि जस्तो लागिरहेछ। विशेष गरी प्राथमिक तहका बालबालिकाहरू फेरि जोखिम पनि त्यस्तै नै छ भनेको भएर चाहिँ हामी चाहिँ एक किसिमको इथिकल डिलेमामै छौँ भनौँ न। अहिले के गरौँ के नगरौँ, सञ्चालन गर्नु नै पर्छ तर बच्चाको ज्यानभन्दा ठुलो कुरा केही पनि छैन पनि भन्ने अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ हामीले अब नियामक निकायहरूबाट जे निर्देशन आउँछ त्यही अनुसार नै हामी अघि बढ्ने भनेर लागि परेका छौँ। अभिभावकहरू भने कसरी पठन पाठन गराउने भन्नेमा एकमत हुन सकेका छैनन्। कतिपयले भौतिक उपस्थिति नगराई अनलाइन माध्यमबाट पढाउनु पर्ने पक्षमा छन् भने कतिपयले चाहिँ स्वास्थ्य मापदण्ड पालना गरेर विद्यालयमा पठन पाठन गराउनु पर्ने बताएका छन्। कोभिडको समयमा चाहिँ अब बढ्दो कोभिड बढिरहेको छ, आफ्नो बालबालिका नि स्कुल पठाउनु छ हामीलाई त होइन, एउटा प्यारेन्ट्स भएको कारणले। किनभने मलाई चाहिँ जहाँसम्म लाग्छ कि अब अहिले परिस्थिति बालबालिकालाई स्वस्थ नै के अरे स्वास्थ्य नै ठुलो जस्तो लाग्छ। किनभने बाबुहरूलाई अब स्वस्थ हुनुपर्ने नै आउनु राम्रो लाग्छ नि त। त्यस कारणले चाहिँ अब अनलाइन गर्दाखेरि त्यति इफेक्टिभ त हुँदैन होइन। अनलाइन क्लास गर्दाखेरि अब फेरि स्कुलमा पठाउँ अब जोखिम छ होइन। अब अहिलेको परिस्थितिले बुझ्दाखेरि अब अनलाइनै गरौँ जस्तो लाग्छ। सावधानी अपनाएर खोल्दा राम्रो हुन्छ। कति बन्द गर्ने, गएको 1 वर्ष बन्द भइसक्यो, अब पनि कति वर्ष बन्द गर्ने, त्यही भएर सावधानी अपनाउने अनि खोल्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब बच्चाहरू घर बस्यो भने पढ्ने होइन, अब बाहिर भित्र राखेर सकिँदैन बच्चाहरूलाई। बाहिर निस्केको स्कुल नबरु सावधानी हुन्छ, भित्र बसेर अलि दूरी कायम गरेर राख्यो भने त्यसरी सम्भव होला जस्तो लाग्छ मलाई। अब परिस्थिति अनुसारले मेरो हिसाबले त अहिले जुन बढ्दो क्रम छ होइन, त्यो हिसाबले चाहिँ अहिलेको चाहिँ अब स्कुलको हिसाबले भन्नुपर्दाखेरि मेरो हिसाबले भन्नुपर्दाखेरि बन्द गर्दा नै बेटर होला। किन दिन प्रतिदिन बढ्दो क्रम छ होइन। अब मापदण्ड अपनाएर पनि हुनेवाला देखिँदैन होइन। मेरो हिसाबले त बन्द गर्दा नि बेटर होला। पछिल्ला दिनहरूको तथ्याङ्कले बालबालिकामा छिटो कोरोना संक्रमण भएको देखाएको छ। त्यसैले पनि विद्यालय सञ्चालन गर्दा विशेष ध्यान दिनुपर्ने अवस्था सृजना भएको हो। कोरोना संक्रमण तीव्र भएपछि नेपालगञ्ज उपमहानगरपालिकाले आगामी आइतबारदेखि 1 साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोनाको जोखिमका कारण शिक्षण संस्था के गर्ने भन्ने विषयमा निजी विद्यालय सञ्चालकहरू र अभिभावकहरू बीच फरक धारणा आएको छ। निजी तथा प्याप्सनका अध्यक्ष टिकापुरीले अहिले नै विद्यालय बन्द गर्नुपर्ने अवस्था नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले विकराल अवस्था आउनुभन्दा पहिला नै सबै मापदण्डको व्यवस्था गर्ने र नियमको पालना गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने, स्वास्थ्य मापदण्ड पालना गरे नगरेको अनुगमन र निरीक्षण सरकारवाला निकायले गर्नुपर्ने उहाँको भनाइ छ। विद्यार्थीहरू गेटबाट प्रवेश गरेदेखि त्यहाँ ज्वरो नाप्ने, सेनिटाइजरको व्यवस्थापन गर्ने, त्यस्तै गरेर कक्षा कोठाभित्र भौतिक दूरीको कायम गर्ने, त्यो कम्पाउन्डदेखि नै हामीले चाहिँ भौतिक दूरी कायम गराउने, अनि शौचालयहरू सफा गर्नुपर्ने र विद्यालयभित्र चाहिँ हामीले आइसोलेसन कक्षको पनि व्यवस्था गर्ने, स्वास्थ्यकर्मीको व्यवस्था गर्ने, मास्कको अनिवार्य रूपमा प्रयोग गर्न लगाउने, अनि सँगसँगै यदि धेरै विद्यार्थी सङ्ख्या छ भने त्यसलाई 2टा सिफ्टमा प्रत्येक दिन, अहिले दिन पनि लामा छन्, 2टा सिफ्टमा हामीले चाहिँ कक्षाहरू सञ्चालन गरेर भौतिक दूरी कायम गर्न सक्छौँ। त्यति मात्रै पनि होइन, यदि त्यो पनि सम्भव छैन भने हामी आलो पालो पद्धतिमा अथवा एक दिन एउटा कक्षाका आदि विद्यार्थीहरूलाई चाहिँ उपस्थित गराउने, पठन पाठन गर्ने, अर्को दिन फेरि त्यो बाँकी रहेकालाई गराउने, त्यो ढङ्गले पनि हामीले विद्यालय सञ्चालन गर्न सक्छौँ। साक्षात्कारमा अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले नेपालमा कोरोना संक्रमणको दोस्रो लहर बढेकाले विद्यालयहरू सञ्चालन गर्न नहुने धारणा राख्नुभयो। केही विद्यालयले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेको भए पनि केही विद्यालयमा भने विद्यार्थीहरूलाई कोचाएर राखेको देखिएको उहाँले बताउनुभयो। निधि हो, त्यो निधि हाम्रा सम्पत्ति पनि हो। त्यो सम्पत्ति चाहिँ स्वास्थ्यको जोखिम मोलेर मृत्युवरण गर भनेर शहीद घोषणा गर्न त सकिँदैन। ती बच्चाहरूलाई शहीद घोषणा गर्ने कुरा चाहिँ सहीले मान्ने कुरा हुँदैन। त्यस कारणले स्वास्थ्य जोखिमलाई हामी चुनौती नदिएर हामी त्यसलाई पालना गर्न सक्छौँ भने चलाउने भनेका थियौँ। हामीले शिक्षा मन्त्रालयको मिटिङ र सिसिएमसीको मिटिङमा म आफै स्वयंले अभिभावक महासङ्घको अध्यक्षको नाताले यो प्रस्तावहरू मैले पनि राखेको हुँ।
त्यस्तै कार्यक्रममा एनप्याप्सनका महासचिव सुभाष न्यौपानेले जस्तो सुकै अप्ठ्यारो परिस्थिति र महाआपत्तिमा पनि शिक्षाबाट बालबालिका वञ्चित हुनु हुँदैन भन्ने विश्वव्यापी मान्यता भएको बताउनुभयो। वस्तुस्थितिको सही मूल्याङ्कन गरेर सरकारले निर्णय गर्नुपर्ने उनको भनाइ थियो। यी विद्यालय सञ्चालन गर्न पुगिरहेछन् भन्ने कुराको जुन आरोप हो यो एकदम सतही निराधार आरोप हो। यस्तो खालको आरोप हामीलाई नलगाइयोस्, किनभने हामी जीवनप्रति संवेदनशील छौँ, स्वास्थ्यप्रति संवेदनशील छौँ। त्योभन्दा पनि बालबालिकाहरू शिक्षण सिकाइका गतिविधिबाट लामो समयसम्म वञ्चित भइरहेछन् र फेरि पनि वञ्चित हुनु हुँदैन भन्ने मान्यता हामी राख्छौँ। सरकारवालाहरूले विद्यार्थी, शिक्षक तथा अभिभावकहरूलाई सरकारले अन्यलपूर्ण वातावरणलाई नराख्न समेत सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले नेपालमा कोरोना जोखिम बढ्दै गएको भन्दै विद्यालयमा भौतिक उपस्थितिको भर्चुअल माध्यमबाट पठन पाठन गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विज्ञप्ति विज्ञको सुझाव तथा बैठकमा उठेका विषय वस्तु अनुसार स्कुलले बालबालिका कोरोना संक्रमणको जोखिममा देखिएकाले यसमा गम्भीर हुन निर्देशन समेत दिएको छ। विद्यालयमा बालबालिकालाई कोरोना संक्रमण भएको पुष्टि भइसक्दा पनि लापरवाही गर्ने विद्यालयको अनुगमन गरी कारबाही गर्न पनि निर्देशन दिएको समिति सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। विज्ञहरूको सुझावहरू तथा आजको छलफल अनुसार हाम्रा बालबालिकाहरू अत्यन्त जोखिममा देखिएका छन् र स्कुलमा कोरोना संक्रमण भएको पुष्टि भइसक्दा पनि चरम लापरवाही गर्ने, स्कुलहरूलाई अनुगमन गरी कडा कारबाही गर्ने र उपत्यकामा वैकल्पिक विधिबाट भर्चुअल वर्तमान अवस्था अनुसार पठन पाठन गर्न कडाइका साथ गराउन यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। बैठकले काठमाडौँ उपत्यका सहित देशैभरि अहिले देखिएको वातावरण प्रदूषण सम्बन्धमा आगामी बजेटमा प्रदूषण मुक्त शहर बनाउन आवश्यक कार्यक्रमका लागि उचित व्यवस्थापन गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको छ। यसैगरी बैठकले दिगो विकास लक्ष्य मैत्री बजेट भयो वा भएन हेर्न जरुरी रहेको उल्लेख गर्दै राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयले सो विषयमा चुनावको हुनुपर्ने निष्कर्ष निकालेको छ। बैठकले तेस्रो मुलुकबाट हुने सुपारीको व्यापारमा भइरहेको नीतिगत अनियमितताका बारेमा सम्बन्धित निकायसँग छलफल गर्ने निर्णय गर्दै यसका लागि सम्बन्धित सदस्य रमेश जङ राय माझीको संयोजकत्वमा 3 सदस्यीय उपसमिति समेत गठन गरेको छ। काठमाडौँ उपत्यका लगायत देशैभरको मौसम एकाएक बदलिएको छ। हिजो राति हावाहुरीले जनजीवन प्रभावित पार्यो भने आज पनि दिनभर मौसम सफा रहेन। काठमाडौँ उपत्यका र देशको केही पहाडी भूभागमा असिनासहित वर्षा पनि भएको छ। काठमाडौँमा बिहिबार साँझ हुरी चलेको थियो, कतै फाटाफुट्ट वर्षा पनि भएको थियो। शुक्रबार पनि दिउँसोदेखि असिनासहित वर्षा भएको छ। स्थानीय वायु र पश्चिमी न्यूनचापी रेखाको प्रभावले काठमाडौँ लगायतका क्षेत्रमा चट्याङसहित वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ सहित प्रदेश 1 र सुदूरपश्चिमका पहाडी भागमा पनि वर्षा भएको हो। गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश 1 को पहाडी भूभागका साथै लुम्बिनी प्रदेशको पूर्वी जिल्लाहरूमा पनि मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित वर्षा गराउने बादल विकसित भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले ती ठाउँमा सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। लामो समयदेखि वर्षा नभएका कारण प्री मनसुन एक्टिभिटी बढेको मौसमविद वरुण पौडेल बताउनुहुन्छ। अझै केही दिन मौसम सामान्य नहुने पौडेलको भनाइ छ। आज पनि आउँदाखेरि हेर्दाखेरि काठमाडौँ उपत्यका लगायत पूर्वका पहाडी भूभाग, गण्डकी प्रदेशका पहाडी भूभागहरूमा केही स्थानमा गएको अवस्था छ। हल्का वर्षा छ भने कहीँ असामान्य वर्षा भएको छ
र यो क्रम चाहिँ भोलि पनि रहन्छ। त्यति लगातार हुँदैन, राति चाहिँ केही क्लियर हुने देखिन्छ, बिहान फेरि केही हुन्छ र पिछो पक्ष फेरि भोलि यस्तै हुन सक्ने देखिएको छ। विशेष गरेर प्रदेश नम्बर 1 बागमती प्रदेश गण्डकी प्रदेशका पहाडी भूभागहरूमा। त्यसमा हुनाले यसलाई चाहिँ हामी यो प्री मनसुन भन्छौँ। यो प्री मनसुन समयमा चाहिँ विशेष गरेर स्थानीय बाहिर झर्ने होइन, अनि त्यस बेलुका पक्ष चाहिँ चट्याङहरू पर्ने, हावाहुरी पर्ने आइसोलेटेड खालको हुन्छ खण्ड खण्ड ठाउँहरूमा। वैशाख 4 गते दिउँसो देशका धेरैजसो स्थानहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा र तराईका 1-2 स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहितको हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको छ। वैशाख 5 गते आइतबार दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। आइतबार राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार प्रमुख नै राष्ट्रिय हित विपरीतका काममा लागेको खबर आउनु दुःखद कुरा भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बागमती प्रदेश स्तरीय कराते प्रतियोगिताको उद्घाटन गर्दै प्रचण्डले देशलाई बन्दकी राख्ने राष्ट्रिय हित विपरीतको काममा सरकारले नेतृत्व गर्ने प्रमुख नै लागेको खबरहरू सार्वजनिक भइरहेको भन्दै यसले नेपाल र नेपाली जनताको आत्मसम्मानमा प्रश्न खडा गर्ने दुस्साहस भएको बताउनु भयो। राष्ट्रिय हित विपरीतका काम नेपाली जनतालाई स्वीकार्य नहुने भन्दै उहाँले जेतिनसुकै गरे पनि जेत सत्य र न्यायको जेत हुने धारणा राख्नुभयो। प्रचण्डले अहिले पनि केही मानिसहरूमा सङ्घीयता खारेज गर्ने, स्थानीय तहको अधिकार केन्द्रमा सीमित गर्ने, समावेशी र समानुपातिक उल्ट्याउन खोज्ने जस्ता प्रविधि देखा परेको बताउनु भयो। अध्यक्ष प्रचण्डले जेत अन्त जनताकै हुने भन्दै देशलाई पछि फर्काउने सपना नदेख्न चुनौती समेत दिनुभयो। इतिहासको चक्कालाई पछाडि फर्काउन खोज्ने पश्चगामी र अग्रगमनकारी शक्तिका बीच सङ्घर्ष भइरहेको बताउँदै अध्यक्ष प्रचण्डले अग्रगमनका पक्षमा खेलाडीलाई समेत लाग्नको लागि आह्वान गर्नुभयो। विश्वका कुनै पनि देशको इतिहासलाई क्रान्ति र प्रतिक्रान्तिको इतिहासलाई हेर्यो भने त्यो चित्र देख्न सकिन्छ। नेपालमा पनि चाहे 7 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ या अहिले, त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। खेलकुदको विकासका लागि नेपाल उपयुक्त भूगोल र वातावरण भएको देश भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले खेल क्षेत्रको विकासका लागि नेपाल अनुकूल ठाउँ रहेको बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल र भारतबीचको सम्बन्ध कमजोर बनाउने षड्यन्त्र बेला बेला हुने गरेको बताउनु भएको छ। नेपाल भारत मैत्री संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री गेवालीले सनसनीपूर्ण गलत अपुष्ट सूचना सम्प्रेषण गरेर नेपाल भारत सम्बन्धलाई प्रदूषित गर्ने प्रयत्न भएको समेत बताउनुभयो। उहाँले सरकार नेपाल र भारतको सम्बन्ध थप प्रगाढ बनाउँदै अघि बढाउन प्रतिबद्ध रहेको धारणा राख्नुभयो। मन्त्री गेवालीले नेपाल भारतसँगको मित्रतालाई उच्च महत्त्व दिने र आर्थिक सामाजिक साझेदारी मार्फत सम्बन्धलाई परिणाममुखी बनाउन चाहेको जिकिर गर्नुभयो। नेपाल भारतबीच असल सम्बन्ध र समझदारी बाहेक अर्को विकल्प नरहेको उहाँको भनाइ थियो। यो सम्बन्धलाई केवल राजनीतिक नीति तहमा मात्रै होइन, एउटा घनिष्ठ आर्थिक साझेदारी मार्फत अझ परिणाममुखी बनाउन चाहन्छ ताकि दुवै देशका जनताहरू यसबाट लाभान्वित हुन सक्छन्। त्यस्तै सञ्चार मन्त्री पार्वत गुरुङले छिमेकी राष्ट्रहरूको सम्बन्ध थप प्रगाढ भए जनताको सम्बन्ध पनि प्रगाढ हुने बताउनुभयो। उहाँले नेपाल र भारतबीचको सम्बन्धमा चिसोपना आउन नदिने उल्लेख गर्नुभयो। विश्वको समुदाय हामी सबै एउटा गाउँ बनिरहेको अवस्थामा हामी छिमेकी राष्ट्रहरूको बीचको सम्बन्ध बलियो हुनुपर्छ। यसमा
भनाइमा, शब्दमा, भाषणमा मात्रै सीमित होइन, अब व्यवहारमै पनि हामीले त्यसलाई पुरा गर्न जरुरी छ। कार्यक्रममा नेपाल भारत मैत्री संघको नवनिर्वाचित कार्य समितिलाई पद हस्तान्तरण गरिएको थियो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा बजेट खर्चको अवस्था सुधारोन्मुख रहेको भनेर अर्थ मन्त्रालयका उच्च सरकारी अधिकारीहरूले दावी गर्दै आइरहेका छन्। तर पनि विकास खर्चको बजेट वर्षेनी ढुकुटीमा थन्किँदै आएको छ। प्रत्येक वर्ष बजेट बढाउने गरिए पनि कार्यान्वयनको पाटो भने सफल हुन सकेको छैन। पुँजी निर्माण गर्ने पुँजीगत खर्च अघिल्लो वर्ष 2076-77मा पनि 42.4% सरकारी ढुकुटीमा थन्किन पुगेको थियो। यस्तै 2074 सालमा मात्रै सरकारी ढुकुटीमा पुँजीगत अर्थात् विकास खर्चको 1.5 खर्ब बजेट थन्किएको थियो। यी त उदाहरण मात्रै हुन्। 10औं वर्षदेखि लगातार विकास बजेट फ्रिज हुँदै आएको छ। पुँजी निर्माण गर्न मुख्य भूमिका खेल्ने, मुलुककै विकास निर्माणका कार्यमा तीव्रता दिने पुँजीगत खर्चको अवस्था दयनीय रहनु र 10औं वर्षदेखि पुँजीगत तर्फ छुट्याएको कम रकम मध्ये पनि 40% को हाराहारीमा सरकारी ढुकुटीमा रकम फ्रिज हुनु दुःखद भएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउनुहुन्छ। 11 वर्षको तथ्याङ्क हेर्दाखेरि पनि बजेट खर्च गर्ने प्रवृत्ति उस्तै छ। पुँजीगत खर्च फागुन मसान्तभित्रमा 24% भन्दा बढी कहिले पनि पुगेको छैन। तर यो सरकारले चाहिँ त्योभन्दा बढी गर्छ भन्ने हाम्रो अपेक्षा थियो, किनभने धेरै कुरा सुधार पनि भएको छ, सरकार पनि बलियो छ। अब यसको अर्थ के हो भन्दा के बुझ्नु पर्यो भने त्यसमा त नयाँ मुद्दाहरू पनि रहेछन्। त त्यो हेर्दाखेरि के देखियो भन्दा हामीले पूर्व तयारी नभएका, कार्यान्वयनमा जान सक्ने अवस्थामा नपुगेका कार्यक्रममा पैसा राख्दा छौँ। सरकारले चालू आर्थिक वर्ष 2077-78मा विकास अर्थात् पुँजीगत बजेटतर्फ 23.9% अर्थात् 3 खर्ब 52 अर्ब 91 करोड छुट्याएको थियो, जसमध्ये वैशाख 3 गतेसम्म 30.19% मात्रै खर्च हुन सकेको छ। वर्षेनी विकास निर्माणका कामहरूको बजेट फ्रिज हुनुमा अर्थविदहरूले चिन्ता व्यक्त गर्दै आइरहे पनि पुँजीगत बजेटलाई शीघ्र कार्यान्वयनमा लैजान सरकारी तर्फबाट खासै पहल भएको देखिँदैन। अर्थ मन्त्रालयका प्रवक्ता सुमन दाहाल गत वर्षदेखि बजेटलाई उत्पादनमूलक क्षेत्रमा खर्च गर्नका लागि नीति नियम र कार्यविधि तयार गरेरै बजेट खर्च गर्न थालिएको दावी गर्नुहुन्छ। प्रवक्ता दाहाल सरकारले चालू आर्थिक वर्षमा कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको थियो, जसमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब, वैदेशिक अनुदानबाट 60.5 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड र आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब बेहोरिने गरी अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट प्रस्तुत गरेका थिए। तथापि 10औं वर्षदेखि पुँजी निर्माण गर्ने विकास खर्चको रकम अनुत्पादक किसिमले सरकारी ढुकुटीमा थन्किएर रहँदा अर्थतन्त्रले चाहेको गति लिन सकिरहेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेलको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको इन्डियानापोलिस सहरमा अन्धाधुन्द फायरिङ हुँदा 8 जनाको मृत्यु भएको छ। बिहीबार राति इन्डियानापोलिसको एयरपोर्ट नजिकै मिराबेल रोड स्थित फेड एक्स कम्पनीमा भएको गोलीकाण्डमा परि 8 जनाको मृत्यु भएको हो। इन्डियानापोलिस मेट्रोपोलिटन पुलिस विभाग IMPD की प्रवक्ता जेनी कुकले घटनाको पुष्टि गरेकी छन्। प्रवक्ता कुकका अनुसार घटनामा परि 4 जना घाइते भएका छन्। ती मध्ये 1 जनाको अवस्था गम्भीर छ। अन्धाधुन्द फायरिङ गरी हत्या गर्नु पछाडिको उद्देश्य स्पष्ट हुन सकेको छैन। घटनाबाट आक्रोशित भएको भिडले सडक प्रदर्शन गरेका छन्।
अब खेलकुद समाचार। शनिबारबाट काठमाडौँमा सुरु हुने त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट सङ्घले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको ट्रफी सार्वजनिक गरेको हो। टियु क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्नेछन्। 3 राष्ट्रको कप्तानले ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले नेदरल्यान्ड्ससँग शनिबार खेल्नेछ। नेपालले दोस्रो खेलमा मलेसियासँग वैशाख 6 मा खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले नेदरल्यान्ड्ससँग वैशाख 7 मा खेल्नेछ। यस्तै अन्तिम लेग खेलमा नेपालले वैशाख 9 गते मलेसियासँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल भने वैशाख 11 गते हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत प्राप्त। कांग्रेस, माओवादी र एमालेको माधव समूहको साथ व्हिप उल्लङ्घन गर्ने 4 जना सांसदलाई कारबाही। नेकपा एमाले औपचारिक रूपमै विभाजनको संघारमा खनाल नेपाल समूहद्वारा देशैभरि समानान्तर कमिटी गठन गर्दै पार्टीबाटै निष्कासन गर्ने तयारीमा। पछिल्लो 24 घण्टामा 900 जनामा कोरोना संक्रमण। सक्रिय संक्रमितको संख्या 5000 नाघ्यो। नयाँ भेरिएन्टको जोखिममा युवा तथा बालबालिका। भोलि सर्वदलीय बैठक बस्ने। कोरोनाको जोखिम बढेसँगै शिक्षण संस्था सञ्चालनबारे सरकारी निकायहरूबीच नै तालमेल मिल्न सकेन। अभिभावकहरू पनि दोधारमा। विद्यालय बन्द नगर्ने सञ्चालकको अडान। विकास निर्माणमा तीव्रता दिने पुँजीगत खर्चको अवस्था चालु आर्थिक अवस्थामा दयनीय। वैशाख 3 गतेसम्म 30% मात्रै खर्च। सरकारको क्षमतामाथि विज्ञहरूको प्रश्न। संयुक्त राज्य अमेरिकाको इन्डियानापोलिस शहरमा अन्धाधुन्दा गोली चल्दा 8 जनाको मृत्यु, 4 जना घाइते मध्ये 1 जनाको अवस्था भने गम्भीर। र भोलिबाट काठमाडौँमा सुरु हुने त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक। सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।